देखिँदो रहेछ यस्तो पाराले है लास्ट मन पर्यो भने त मिल्ने भयो नि सेक्सी देखिरहेछ यो बाहिरबाट हेर्दा मात्र राम्रो हो कि गाई चाहिँ भित्र हेर्दा है ढुसिला जस्तो छ कि हेलो नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल होप सबैजना सन्चै हुनुहुन्छ म सन्चै आएर छु थाहा पाइसक्नु भयो होला आजको भिडियो के सम्बन्धी हो जनाले र म ट्याक्क हाम्रो वर्कसपबाट चाहिँ मैले भिडियो स्टार्ट गरेको छु मेरो प्रब्लम त हजुरहरूले थाहै छ है उकालोमा गएपछि भुलभुल गर्ने समथिङ त्यस्तै त्यही देखाउने भनेर चाहिँ आएको थिएँ म सौरभ दाले चाहिँ अब त्यो सामान भन्नु हो अनि यहाँ चाहिँ नआएको रहेछ अहिलेसम्म सामान के कतिखेर आउँछ होइन त्यो सामान आएपछि चाहिँ अनि बाइक बनाउने कुरो हुन्छ मेरो चाहिँ त्यही आज चाहिँ अब बाइक रिपेयरिङ हुन्छ अरू भन्नु त केही छैन अब के कस्तो हुन्छ म देखाइहाल्छु हजुरलाई सो अब अहिले चाहिँ म के गर्छु भने 200को चार्जर इन्स्टल गर्छु है मेरो बाइकमा सो सौरभ दा यो बाइक सर्भिसिङ गरिरहनु थियो 150 सो यसको काम रोकेर चाहिँ दाइले मेरो गरिदिनु लाउनु छ सो एकछिन मात्र हो त्यो भएर धेरै टाइम लाग्दैन नि त त्यही भएर चाहिँ अब एकछिन यहाँ रोकेर चाहिँ त्यहाँ काम गरिदिन्छ सो त्यही होइन मास्टर बस्नु साइलाइट सो यही हो साइलाइट सो यो एनएसको होइन यो रियलवाला यो हुन्छ नि ओरिजिनलवाला स्यालेडभन्दा यिनीहरू सस्तो पर्ने कि यो ओरिजिनलवालालाई लास्ट महँगो पर्ने कि सर दाइ जोडीको कति पर्छ भनिदिनु त ल जोडीको 1250 1300 अनि यस्तो महँगो छ कि अब यो जोडीको 600-700मा आउँछ अब यो 600-700 पनि पर्दैन उस्तै गऱ्यो आफ्टर मार्केट किन्यो भने त यस्तो राम्रो छ है अहिले म देखाइहाल्छु हजुरलाई एनएसको रियलवाला होइन ओरिजिनलवाला यस्तो हाल्यो भने नि महँगो पर्छ कि अब मैले यो एउटा एकचोटि मेरो बिग्रेको थियो त्यसलाई सेकेन्ड ह्यान्डमा हालेको नि मैले समथिङ सेकेन्ड ह्यान्डलाई नि 200 हो कि 250-300 समथिङ कति तिरेको थिएँ यस्तो हाल्न ठिक्कै भयो बोलेन हजुर बोलेन No. हैन दी पिली त बोलेछ कि बोल्यो हजुर फाइनली बोलेको अवस्था है गाइज से बातें सुनो बोले है त इमर्जेन्सी अन छ र फ्ल्यास जस्तो अनि फ्ल्यास हालेछ त्यसले त है के हो नि लास्टै घिनलाग्दो हुने भित्र त जति जे भयो नि बाहिर जति जस्तो राम्रो होइन भित्र त हुने त घिनलाग्दै हो कि वायरिङ What the hell is going on? Like the dirt bike है त केटा हो dirt bike stunt bike वाइल्ड देखिँदो रहेछ यस्तो पाराले है लास्ट मन पर्यो भने त मिल्ने भयो नि तिले रिक्लिन्छ वाइल्ड देखेछ भने लास्ट मन पर्यो है लुक चाहिँ मलाई स्टन्ट बाइक यस्तो टाइपको है सो यहाँको हेडलाइट निकालिदिएको त यस्तो मिठो लुक आइदिएर कि वाइल्ड देखिरहेछ भने कि सेक्सी देखिरहेछ भने सेक्सी देखिरहेछ यो वाइल्ड मोन्स्टर देखिछ भने मोन्स्टर कसम नि सेट यार वाइल्ड देखिछ यार यतिकै लिएर Monster is coming guys set yaar oh yo क्या था बिजो गोदो रहेछ एउटा पार्ट दुईटा पार्ट तीनटा पार्ट भयो कि हेडलाइटको त ल यस्तो सफा र बाफ रे बाफ
आमा हेडलाइटको पारा यो त यस्तो छ मेरो हेडलाइटको पारा सही हो 20 minutes later आफ्टर लङ टाइम है एज यु क्यान सी गाइज ट्याक्क एट्याच भइहाल्यो तेरिका लगभग कामहरू बिहान लगाइसक्यो यो निकाल्नको लागि यति गाह्रो हुने रहेछ नि है हेडलाइट निकाल्नको लागि हेडलाइटको 3टा पार्ट बन्यो कि 4वटा पार्ट बन्यो कि 1 2 3 4टा हेडलाइटको त्यो गाह्रो कि यो निकाल्नको लागि फाइनली सबथोक काम भइसक्यो अब यो त्यहाँ जोड्न मात्र बाँकी छ ल एट्याच हुने गर्ने काम भइरहेछ अब हाम्रो एट्याच हुन्छ एकछिनमा सडेछ कि सौरभ भित्र त यार सडेको जस्तो देखिएछ यार भित्र त यार ढुसिला जस्तो देखिरहेछ अरे कमेडी बाहिरबाट हेर्दा मात्र राम्रो हो कि गाई चाहिँ भित्र हेर्दा एजुकेन्सी है ढुसिला जस्तो छ कि ए रमाइछ नि त हो प्रब्लम भनेको वायरिङको होइन यस्तो यस्तै हुन्छ त अनि वायरिङ प्रब्लमहरू आउँछ होइन गाह्रो छ नि साफ सुथरा brush your teeth brush it every day है पाल्ने त बोलेन बोल्यो बोलेछ यता राइट लेफ्टको बोल्यो बोल्यो पछाडिको बोलेछ यताको बोल्यो बोल्यो ल भइयो है फाइनली सक्सेस भयो हाम्रो काम चाहिँ ए साइडलाइट इमर्जेन्सी बालौँ न एकछिन सेट पछि नै पछाडिको बोल्छु नै इमर्जेन्सी यताको मात्रै बोल्यो यताको बोलेन राइटको बोलेन लेफ्टको बोल्यो इमर्जेन्सीमा खराब भइरहेछ राइटको बोल्यो लेफ्टको बोल्यो इमर्जेन्सी बोल्यो दुइटै पछाडिको बोलेन है ल बोल्यो है त सक्सेसफुल राइट गरेर चाहिँ बाल्ने होइन त्यही त कि राइट गरेर मात्रै इमर्जेन्सी बाल्ने होइन त सर चाहिँ त्यही त तेरिका एज यु क्यान सी गाइज फाइनली एट्याच भयो मेरो डिपको इन्डिकेटर पनि है फाइनली मेरो काम चाहिँ टोटली भइसक्यो सो सौरभ दाइले गरिदिनु भयो अब सौरभ दाइले चाहिँ अब यही सर्भिसिङ गर्नुहुन्छ होला सो सौरभ दाइ थ्याङ्क यू हेलो हेलो बाई बाई के है सो त्यही अब आजको लागि यति नै हुन्छ आजको लागि भिडियो अब यति नै है त त्यहीको होइन सो त्यही हो गाइज आजको लागि यति नै होप यु गाइज लाइक द भिडियो सो मेरो च्यानलमा नयाँ भ्युवर्सहरू हुन्छ लाइक सेयर कमेन्ट सब्सक्राइब सब गरिदिनु होला सी इन द नेक्स्ट भिडियो टाटा बाई बाई